किम्बाप सुशीहरू मनपर्छ भने चाहिँ दिस इज अ भेरी लेजी गर्ल ह्याक. अनि कहिलेकाहीँ पकाउनु मन नलागेको बेलामा चाहिँ पुरानै भातलाई अलिकति म्यास गर्नुहोस्. एड मेयोनिज. क्रिमी हो भने चाहिँ अलिक बेसी एड गर्दा हुन्छ. अलिक स्पाइसी मनपर्छ भने चाहिँ सस बेसी एड गर्दा हुन्छ. सो यो दुईवटा हालेर मजाले मिक्स गर्नुहोस्. अझै भेजिटेबल्सहरू छ जे उब्रेको छ भने त्यो पनि हाल्दा हुन्छ. सिन्स दिस इज अ लेजी गर्ल ह्याक, वी आर ट्राइङ नट टु कुक एनिथिङ. मलाई चाहिँ सिविड मनपर्छ, सो मैले सिविड ऱ्याप गरेर खाँदैछु. हजुरलाई सिविड मन पर्दैन भने चाहिँ लेटस या त के भन्छ क्याबेज त्यसमा ऱ्याप गरेर खान सक्नुहुन्छ. भर्खरै गरेको मिक्सरलाई यो सिविडमा ऱ्याप गर्यो. त्यो पछि अझै स्पाइसी पुग्दैन भने चाहिँ यु क्यान एड स्पाइसी. क्रिमी चाहिन्छ भने चाहिँ मेयोनिज. सिड अप्रुभ्स.